आज हामी यहाँ ग्यापो जासो तेल मिलमा भिडियो बनाउन आएको छौँ। पहिला छिरौँ न फ्याक्ट्रीमा। यो हाम्रो सबभन्दा पुरानो हाते मिसिन हो नि त। यो हाते मिसिन सबभन्दा पुरानो हाते मिसिन हो। पहिला यो भन्छ उयो भिडियो फ्याकल है हेर्न यो चाहिँ पेलिसकेपछि गयो हो त यो हजुर। यो च्यापिसके पछाडि गयो है। फेवासँग यो के हो त यो यो पोल हो। यो पकडाको सबैभन्दा पुरानो पोल हो। पकडाको पकडा सबभन्दा पुरानो पोल त यो फ्याक्ट्री पनि पुरानो छ। सबभन्दा पुरानो फ्याक्ट्री अनि यहाँबाट बिस्तारै तपाईँ यहाँ तेल निस्किन्छ। हजुर यो हाम्रो तोरी त यस्तो तोरीलाई माथि त्यसमा राखेर तल यो यो चाहिँ आधुनिक मिसिन अहिलेको यस्तै हामीले अस्ति पर्सेन्ट निकालिसकेको छ यसले अनि त्यसको बाँकी मात्र यो पिनाको मात्रै 20% तेल निकाल्ने हो। ए 80S निकालेर बाँकीको त्यसबाट ए ए ए यसमा 20% छ। 20% तेल यसमा 20% छ। यो त आधुनिक हो जता पनि पाउने भयो अब अझै। यो त 20% तेल छ। यो त तपाईँले भुट्नु भएको हजुर तोरी तपाईँ त टिममा आएको आइ गर्छ त के गर्नु तपाईँ त टिममा आएको आइ गर्छ क्या देखाएको छु त धेरै पटक अनुहार देखाउनुहुन्छ है। अब यो कहाँ राख्ने उता राख्ने Thank you.
पानी किन हाल्नु भएको यो चाहिँ सुक्खा भयो भने गर्छ ए यो पानी हालेपछि गर्छ पानी जम्मै यसले खानेको हुन्छ पाकिन्छ अनि त्यो नत्र त यो सबै डरेर गइहाल्छ ए यो पानी सबै उसले तान्छ अनि यो ठ्याक पाक पाक बगाउनु जस्तै हो यसकै लजिक लगाएर चाहिँ यो पुरानोकै लजिक लगाएर त्यो बनाएको होला है आधुनिक त्यही त यसको यसको हेरेर त्यो बनाएको अनुहार देखाउनु मिल्छ नि हिरो जस्तो मान्छे अनि फिल्टर यो अनि त्यसपछि फेरि फिल्टर गर्छ नि त यो ड्रममा राखेर पाँच छ दिन ड्रममा राखेर होइन त्यसलाई अलि त्यसमा पिनाहरू झर्छ नि त त्यो सबै चाहिँ त्यहाँ तल बस्छ त्यो टर्केको हुन्छ नि त त्यसको माथिको मात्रै हामी निकालेर चार पाँच दिनपछि एक हप्तापछि त्यति कम्तीमा चार पाँच दिनदेखि एक हप्ता लाग्छ यो ल तपाईँको यस्तो ओरिजिनल तेल खानु छोड्यो त्यो बजारको खानुभन्दा यो खाने सल्लाह दिन्छु म तर मैले युजै गर्ने यो तोरी जाले राखेको हो यो र मेट्रो तोरी भयो अनि त्यसबाट उता गएर रिफाइन गरेर सबै पेलेर चाहिँ बन्द रहेछ है ल यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ लाइक गर्नु सेयर गर्नु फलो गर्नु हजुर हुन्छ राख्नुहोस् अब दाइको परिचय दिनु न यो तपाईँको कति वर्ष भयो यो के कहिलेसम्म सबभन्दा पुरानो मानको नि छ तपाईँको मेरो नाम कान्छा मर्दन हो यो गाबु ज्यासा तेल मिल भनेको यहाँको समुदायको हो यो मेरो होइन यो समुदायको तपाईँको 2-300 वर्ष पुरानो यो तेल मिल हो हजुर अनि यो समुदायमा 144 जनाको सदस्य पहिलाको अब जस्तै यो के अरे सहकारी बेलायत जर्मनबाट आयो भन्छ नि त हजुर तपाईँको त्यो बेला नि हाम्रो यहाँ पोखरामा सहकारी भइसकेको हो ए हाम्रो बाजेहरू खाना पारमा त हो गुठी भन्यो कि त्यही हो नि हाम्रो होइन यो समुदायको यहाँको यो तपाईँको यो टोलवासीको हो कि यो हजुर हजुर यो टोलवासी यो गाबु भनेको यो गाबु ग्यासा तेल हो यो गाबु टोलवासीको तेल मिल हो कि हजुर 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 यसमा 144 जना सदस्य छ हजुर हजुर त्यो बेला तपाईँको 2-300 वर्ष अगाडि तपाईँको एक मोर राखेर बनाएको हो ल त धन्यवाद छ तपाईँलाई आउँदै गर्ला अब धन्यवाद दर्शकबिन तपाईँहरूले देख्नु होला मेरो तेल कसरी बन्छ भनेर हस् धन्यवाद